नमस्कार ज्योतिष दर्पण कार्यक्रम हेरेर बस्नुहुने मेरा सम्पूर्ण दर्शकवृन्दमा म ज्योतिष देवराज गौतम हार्दिक स्वागत गर्न चाहन्छु। आज 2077 साल भाद्र महिनाको 29 गते तदनुसार सेप्टेम्बर 14, 2020 आश्विन कृष्ण पक्ष द्वादशी तिथि तिस्य नक्षत्र सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त भने साँझ 6:07 हुनेछ। आजको ग्रहको अवस्था यस प्रकार छ। राहु वृष राशिमा, चन्द्र शुक्र कर्कट राशिमा, सूर्य सिंह राशिमा, बुध कन्या राशिमा, केतु वृश्चिक राशिमा, शनि बृहस्पति धनु राशिमा, मंगल मीन राशिमा अवस्थित छ। यी त भए आजको ग्रहको अवस्था र पञ्चाङ्ग। आउनुहोस् अब हामी पुनः फर्क्यौँ यहाँहरूले पठाउनु भएको जिज्ञासातर्फ नै। मेरो हातमा पहिलो एसएमएस मलाई प्राप्त भएको छ। जुना बस्नेत ललितपुरबाट हुनुहुन्छ उहाँ। उहाँको जिज्ञासा यस प्रकार छ, मेरो दिन दशा ग्रह बताइदिनुहोस् न भनेर उहाँले यसरी आफ्नो जिज्ञासा राख्नुभएको छ। बस्नेतजी यहाँले पठाउनु भएको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो मेष राशि। राशि स्वामी मंगल, अश्विनी नक्षत्र छ भने नक्षत्र स्वामी केतु रहन्छ र नाम चाहिँ चोबाट नाम रहन्छ भने वर्ण क्षेत्री वर्ण गण सिंह गण वर्ग सिंह गण देवगणमा रहन गयो। यहाँको सप्तम भावमा सूर्य र बुद्धसँगै छ। सूर्य र बुद्ध हुनु भनेको बुद्धादित्य योग पनि हुनु हो र सप्तम भावमा सूर्य हुनु भनेको छ अलिकति श्रीमान पक्ष अथवा श्रीमती बीचमा चाहिँ अलिकति वैचारिक मतभेद चाहिँ रहन्छ, विचारमा अलिकति तलमाथि रहन सक्छ। तपाईँले ओम घिडे सूर्याय नमः यो जप आइतबारको दिन जप्ने, तर सूर्यलाई जल चाहिँ हरेक दिन चढाउने। सूर्य उदाएको 2 घन्टाभित्र तपाईँले जल चढाउने गर्नुभयो भने यतापट्टिको दुईजनाको सम्बन्धको बिचमा सम्बन्ध राम्रो हुन्छ, सुमधुर हुन्छ भनेर भन्न सकिन्छ। यहाँको लागि शुभ ग्रह भनेको बृहस्पति मङ्गल र सूर्य तपाईँको लागि शुभ ग्रह। शुभ दिन आइतबार, बिहिबार र मङ्गलबार तपाईँको लागि शुभबार। तपाईँको लागि शुभ अङ्क भनेको 7, 6, 7 र 9 यहाँको लागि शुभ अङ्क। शुभ रङमा रातो पहेँलो यहाँको लागि शुभ रङ पर्न गयो। अब भाग्यस्थानको घरमा शनि छ। शनि सूर्यको घरमा बसेको हुनाले भाग्यमा अलिकति मलिनता ल्याइदिन्छ, अलिक त्यसमा भाग्यभाव अथवा धर्मभावमा अलिकति समस्या ल्याइदिन्छ भनेर यता ग्रहले भन्छ। यहाँले शनिबार पिपलको बोटमा जल चढाउनु भयो भने यता आर्थिक पाटो पनि, किनभने तपाईँको धनभावको मालिक शनि हो। 36 वर्ष कटिसके पछाडि मात्र तपाईँलाई अलिकति राम्रो देखिन्छ, धनको पाटोमा चाहिँ अलिकति सुधार हुँदै आउँछ। जति उमेर बढ्दै गयो त्यति राम्रो भन्छ भनेर यता भन्छ भने तपाईँलाई तिखो दाँत भएको जनावरबाट अलिकति भएछ दाँतमा समस्या आउन सक्ला है, अलिकति विचार गर्नुहोला भनेर भन्न सकिन्छ। भने चन्द्रमा सन्तान भावमा गएर चन्द्रमा बसेको छ, शिक्षा सन्तान त्यो भावमा चन्द्रमा हुनु भनेको त्यसलाई शुभ मानिन्छ भने यता पिताको स्वास्थ्यमा चाहिँ थोरै हानि गर्न सक्ला भनेर भन्न सकिन्छ। किनभने पिताको स्थानमा मङ्गल बसेको छ, मङ्गल हुन त त्यो स्थानमा मङ्गल हुनु राम्रै हो, तथापि पिताको स्वास्थ्यमा अलिकति प्रेसर सम्बन्धीको समस्या दिन सक्छ भनेर कुण्डलीले भन्छ। अब अहिले चलिरहेको दशा भनेको यहाँको लागि मङ्गलको महादशामा राहुको अन्तर्दशा चलेको रहेछ। मङ्गलको महादशा, मङ्गल यतापट्टि कर्म स्थानको मालिक, कर्मपट्टि अलिकति तपाईँलाई डोराउन थाल्यो 2076 सालको चैतबाट। अलिकति कर्मको स्थानमा कर्मभावमा अलिकति गाह्रो बनायो तपाईँलाई,
भनिन्छ भने राहुले जब मङ्गलमा राहुको अन्तर्तथा चल्छ, राहु भनेको बिल्कुलै नैसर्गिक पापी ग्रह भएको कारणले गर्दाखेरि तपाईँले चारैतर्फबाट चाहिँ अलिक तनावमै छ, तनावको अवस्था रहन्छ। तपाईँले भैरवको दर्शन गर्नुभयो भने आइतबारको दिन भैरवको दर्शन तपाईँले बिहान पनि गर्न सक्नुहुन्छ र बेलुकी बेलुकी गर्ने हो भने सूर्य अस्त हुनै पर्छ। सूर्य अस्त भएको बेला पारेर तपाईँ जानुभयो भने असाध्यै राम्रो हुन्छ। तपाईँले भैरवको पाउमा तोरी अथवा सर्स्यौँको तेल पनि लगाइदिन सक्नुहुन्छ, त्यो लगाउनुभयो भने अझ राम्रो हुन्छ। भने एक जोडी बत्ती मात्र बालेर कालो कपडाहरू चढाइ भैरवलाई चढाउनु र कालो कुकुरलाई पनि कुनै पनि खानेकुरा केही उसलाई मन पर्ने खानेकुरा दिनुभयो भने तपाईँको लागि शुभ रहन्छ। यो राहुको दशा छन्जेल तपाईँलाई इष्टमित्र साथीभाइ धेरै चौतर्फी रूपमा विशेष गरी पारिवारिक कलह अलिकति बढ्न जान्छ। तपाईँले यो भैरवको सेवा चाहिँ गर्न नबिर्सिनुहोला। अब अहिले यता योगिनी दशामा अहिले भ्रामरी सकेर भद्रिकाको दशा लागेको रहेछ। अब तपाईँलाई अलिकति राम्रो अलिकति शुभ भनेर यतादेखि आउँछ भने यो 2082 सालसम्म अलिकति शुभत्व तपाईँको लागि तपाईँले आँटेको कुराहरू चाहेको कुराहरू कामहरू चाहिँ पूर्ण हुँदै जान्छ भनेर ग्रहले भन्छ। अब आँतिनु पर्दैन, तपाईँको दशा चाहिँ अब सकेको छ। मङ्गलको दशा यता भए तापनि तपाईँको घरमा माङ्गलिक कार्यहरू गरिने अथवा हुने र तपाईँको लागि कर्म बाटो तपाईँको बलियो हुने, कर्म भाव तपाईँको बलियो हुने। यता पिताको स्वास्थ्यमा चाहिँ थोरै समस्या दिएर पिताको स्वास्थ्यमा चाहिँ अलिकति ख्याल गर्नुहोला भनेर कुण्डलीले भन्छ भने तपाईँको लागि अब अहिले 2082 सालसम्म तपाईँको लागि राम्रो छ। देवी पिपल र भैरवको गणेश त त्यसमा परिहाल्नु भयो, देवी पिपल गणेश र भैरवको तपाईँले पूजा आराधना गरेर अगाडि बढ्नु हो भने पक्कै पनि तपाईँलाई राम्रै छ भनेर कुण्डलीले भन्छ। हस्त जुना बस्नेतजी यहाँ हुनुहुन्थ्यो ललितपुरबाट, यहाँलाई धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। यसरी गरी यहाँको आगामी दिनमा पनि एसएमएसको हामी अपेक्षा गर्दछौँ। अब मेरो हातमा अर्को जिज्ञासा छ, शोभा केसी हुनुहुन्छ उहाँ लुबुबाट, 2047/11/13 मेरो छोराको दिनदशा ग्रहको बारेमा भनिदिनुहोस् न भनेर उहाँले हामीलाई एसएमएस गर्नुभएको छ। यहाँले पठाउनु भएको जन्म विवरण अनुसार यहाँको छोराको राशि पर्न गयो मिथुन राशि, बुध त्यसको स्वामी, पुनर्वसु नक्षत्र बृहस्पति नक्षत्रको स्वामी भयो भने नाम अक्षर हाबाट नाम सुरु हुन्छ, वर्ण शुद्र वर्ण, गण देवगण वर्ग मेष वर्गको छोरा अथवा जातक हुनुहुन्छ उहाँ। उहाँ अलिकति पराक्रमी मान्छे, उहाँको मन अलिक कमलो हुनुपर्छ। उहाँलाई उहाँको अगाडि जो पनि हात फैलाएर कोही आउँछ भने उहाँले त्यो व्यक्तिको इच्छा पुरा गरिदिने अथवा खाली हात नपठाउने भन्ने खालको देखिन्छ भने मन एकदम कमलो छ मान्छे, भावनामा डुब्ने खालको मान्छे हो भनेर भन्छ भने यतापट्टि बृहस्पति र केतु दोस्रो भाव यानि कि धनभावमा छ, चन्द्रमा घरमा बसेको छ, चन्द्रमाको र यता लग्नमा बसेको हुनाले पनि धन हातमा अलिकति टिक्दैन, चञ्चल हुन्छ भन्छ। हातमा पहिले कहिले पनि पैसाहरू सम्पत्तिहरू हातमा नपार्नु, उहाँले कमाएको पैसाहरू जति पनि छन् त्यो प्रपर्टीमा चेन्ज गरिदियो भने अथवा ब्याङ्क ब्यालेन्स गरिदियो भने त्यो पैसा चाहिँ खर्च हुँदैन। जब उहाँको हातमा पैसा पर्छ भने पक्कै पनि उहाँको हातमा एक पैसा पनि टिक्दैन भनेर कुण्डलीले भन्छ। उहाँको लागि चाहिँ आफ्नो उहाँले कमाएको पैसा जति पनि छ त्यो चाहिँ ब्याङ्क ब्यालेन्स गरिदिनु अथवा कुनै पनि प्रपर्टीमा त्यसलाई कन्भर्ट गरिदिइहाल्यो भने सबैभन्दा राम्रो हुन्छ भनेर कुण्डलीले भन्छ। उहाँको लागि शुभ रङ हरियो, निलो, सेतो र कालो उहाँको लागि शुभ रङ हो भने शुभ ग्रह बुध ग्रह, शुक्र र शनि उहाँको लागि शुभ ग्रह। शुभबार बुधबार शुक्रबार र शनिबार, बुधबार शुक्रबार र शनिबार उहाँको लागि शुभबार पनि रहन गयो। अब चलिरहेको दशा के छ भने अहिले बुधको दशा चलेको रहेछ। बुध उहाँको कुण्डलीमा भाग्य स्थानमा बसेको छ। बुध भाग्य स्थानमा 2076 सालदेखि बुध उहाँको बुधको महादशा चलेको छ। बुध उहाँको कुण्डलीमा भाग्य स्थानमा छ, सँगै सूर्य पनि छ। अहिले उहाँले पराक्रमी भएर निक्लिने, उहाँको आम्दानीको स्रोत पनि बढ्न सक्छ पक्कै पनि। उहाँको पैतृक सम्पत्तिमा थोरै कचिङ्गलो पर्न सक्ने सम्भावना अलिकति छ, त्यो भए तापनि त्योभन्दा
बाहेकका कुरा अन्य कुरामा उहाँलाई राम्रै छ शुभ नै छ भनेर यता ग्रहले भन्छ। पक्कै पनि 2090 सालसम्म उहाँले मनकै धन आगम आर्जन गर्नुपर्छ भनेर कुण्डलीले भन्छ। तर घरबाट थोरै घरको वियोग पनि छ, किनभने मङ्गल गएर 12 स्थानमा बसेको हिसाबले पनि उहाँलाई अलिकति घरभन्दा टाढै राखेर मात्रै उहाँको प्रगति उन्नति हुन्छ भनेर यता ग्रहले भन्छ। भने यता योगिनी दशामा के छ भने उहाँको योगिनी दशामा मङ्गलाको सङ्कटाको महादशामा धान्यको सुरु भएको रहेछ। अहिले उहाँको नामबाट उहाँको स्वास्थ्यमा अलिकति खराबी गर्न सक्छ, स्वास्थ्यमा थोरै हानि गरेको होला, शिर सम्बन्धी समस्या आउला, टाउको सम्बन्धी समस्या हुनुपर्छ, अथवा देब्रेपट्टि खुट्टामा चोटपटक लाग्ने, अथवा देब्रेपट्टि खुट्टामा चाहिँ अलिकति घुँडापट्टिको भागमा लड्ने अथवा दर्खराउने यस्ता कुराहरू हुन सक्छन्। शनि गएर उहाँको खुट्टामा गएर बसेको छ, त्यो हिसाबले पनि अहिले उहाँको नामबाट यता मङ्गलको गणेशको सेवा गरिदिने, मङ्गलबारको दिन गणेशको मन्दिरमा गएर उहाँको नाममा बत्ती बालिदिने अथवा गणेशलाई लड्डु चढाइदिने, अलिकति दुबोको साथमा लड्डु मात्र चढाइदियो भने पनि उहाँको लागि राम्रो हुन्छ। अलिकति सङ्कटको दशामा उहाँको देवी पिपल र गणेशको चाहिँ सेवा गरिदिनै पर्छ, उहाँको नामबाट केही न केही पूजाहरू गरिदियो भने उहाँको लागि राम्रो हुन्छ भनेर भन्छ। 2082 साल चाहिँ उहाँको 82 सालसम्म सङ्कटको दशा चल्ने भएको भएर सङ्कटा माताको देवीको कुनै पनि देवीको दर्शन गर्दाखेरि उहाँलाई शुभ हुन्छ। हस्त शोभाजी हुनुहुन्थ्यो यहाँ लुबाट, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिँदै गर्नुहोला। आगामी दिनमा पनि एसएमएसको हामी प्रतीक्षा गर्नेछौँ। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ, रोशन बस्नेतजी हुनुहुन्छ। मैले के गर्दा ठिक होला समग्रमा भनिदिनु होला भनेर यसरी भन्नुभएको छ। 2052 साल 6/6/6 गते रोशन बस्नेतजी हुनुहुन्छ यहाँ। उहाँले पठाउनु भएको जन्म विवरण अनुसार राशि पर्न गयो सिंह राशि। राशि स्वामी सूर्य मगा नक्षत्रमा जन्मिनु भयो, तपाईँ नाम अक्षर माबाट सुरु भयो, वर्ण क्षेत्रीय वर्ण भन्छ भने गण राक्षस गणमा पर्न गयो, वर्ग मुसक। यहाँको लागि शुभ ग्रहमा सूर्य बृहस्पति र मङ्गल यहाँको लागि शुभ ग्रह भयो भने शुभ रङमा रातो र पहेँलो यहाँको लागि असाध्यै शुभ रहने भयो। यतापट्टि शुभबारमा आइतबार मङ्गलबार र बिहिबार यहाँको लागि शुभबार रहने गयो है। अब तपाईँको लागि शुभ अङ्क भनेको 9 र 4, 4 र 9 तपाईँको लागि शुभ अङ्क रहन गयो। अब तपाईँले सोध्नुभयो के गर्दा ठिक होला भनेर भन्नुभयो। अब के गर्दा तपाईँले पढाइपट्टि सोध्नुभयो कि अथवा पेसापट्टि सोध्नुभयो भन्ने कुरा म अलिकति अलमले तपाईँले स्पष्ट रूपमा पठाउनु भएको भए अझ राम्रो हुन्थ्यो है। अब तपाईँको लागि यदि पेसापट्टि रोज्ने हो भने पढाइको कुरा गर्छु, सबभन्दा पहिला पढाइको भावमा जस्तै चौथो भावमा तपाईँ उच्च शिक्षा भावमा गएर बृहस्पति बसेको छ। बृहस्पति त्यो बस्नु भनेको तपाईँ चेतना ज्ञान चेतनाको कारक पनि बृहस्पतिले मानिन्छ। पक्कै पनि तपाईँ बौद्धिक स्तरको मान्छे हो, तर तपाईँलाई अलिकति घमण्डी बनाइदिन्छ, पढाइमा रोक आउँछ भन्छ। यतापट्टि भने शनिको दशम दृष्टि त्यसमा परेको छ, दशम दृष्टि शनिको पर्नु भनेको पनि तपाईँको लागि पढाइ भावमा 12 भन्दा माथि ब्याचलरमा गएर तपाईँलाई पक्कै पनि रोकेकै हुनुपर्छ, त्यही भुमरीमा तपाईँ फसिरहनु भएछ। तपाईँले ओम सन शनिश्चरै नम, ओम सन शनिश्चरै नम यो जप जपेर तपाईँले अगाडि बढ्नुहोस्, पक्कै पनि राम्रो हुन्छ भनेर कुण्डलीले भन्छ। भने तपाईँले बृहस्पतिको पनि सेवा आराधना गर्दाखेरि अझ राम्रो हुन्छ भनेर भन्न सकिन्छ। बृहस्पति ओम ब्रिम बृहस्पति नम, तपाईँ यो मन्त्रले तपाईँको शिक्षा भाव एक्टिभेट हुन्छ। बिहिबारको दिन 108 पटक, हरेक बिहिबार 108 पटक तपाईँले यो जप नै गर्नुहोला है। अब यता अहिले दशाको कुरा गरौँ। दशामा तपाईँलाई सूर्यको महादशा, सूर्य तपाईँको कुण्डलीमा दोस्रो भावमा छ, सूर्य र बुध शुक्र पनि सँगै छ, तपाईँलाई मनकै धन आगमन चाहिँ हुन्छ भनेर यतापट्टि भन्छ। भने पराक्रम भावमा मङ्गल बसेको छ, तपाईँले सरकारी जागिरतिर तपाईँ टार्गेट गर्नुहोला, सरकारी जागिरतिर टार्गेट गर्नुहोस्, पक्कै पनि तपाईँ सरकारी जागिरको योग्य हुनुहुन्छ, ग्रहले चाहिँ दिएको छ।
तपाईँको लभ म्यारेज हुने सम्भावना अलिक बढी छ. लभ म्यारेज गर्नुभन्दा पहिला तपाईँले माङ्गलिक सरी कुण्डली मिलान गरेर म्याच मेकिङ गरेर पछि मात्र तपाईँले विवाह गर्नुहोला. शनि ग्रह तपाईँको श्रीमती भावमा गएर बसेको छ. शनि ग्रहले तपाईँभन्दा अलिकति जेठी श्रीमतीको योग परेको छ भने यता विवाह पनि तपाईँको अलिक ढिलै हुन्छ होला. 32-30-32 हारारीमा अथवा त्योभन्दा अझ माथि जान सक्छ. तपाईँको विवाह अलिकति ढिलो हुनसक्छ भनेर ग्रहले भन्छ. यता माताको स्वास्थ्यमा अलिकति हानि गर्न सक्ने कन्डिसन रहेको छ. पिताको स्वास्थ्य चाहिँ राम्रै हुन्छ भनेर पिता पनि सरकारी जागिर हुनुपर्ने हो भनेर ग्रहले भन्छ भने यतापट्टि योगिनी दशामा गएर पिङ्गलाको मङ्गलाको दशा चल्दैछ. मङ्गलाको दशा चल्दाखेरि तपाईँले यता सूर्यनारायणको आइतबारको दिन सूर्यनारायणको पनि दर्शन गर्नु अथवा जल चढाउनु. आइतबारको दिन सूर्यनारायणलाई जल चढाउनु हो नि पक्कै पनि. तपाईँको लग्नेश पनि सूर्य हो. तपाईँको आँखा अलिकति पहेँलो पहेँलो होला. कपाल पातलो हुनुपर्छ. तपाईँको कपाल झर्ने सम्भावना बढी नै छ. उपचार नगर्नुहोस्, तपाईँको उपचारले काम गर्दैन. कपाल तपाईँको पक्कै पनि पातलो हुन्छ. आँखामा थोरै समस्या हुनसक्छ. निधारको दाहिनेपट्टि निधारको डिलतिर समस्या हुनुपर्छ. त्यसमा फुटेको अथवा चोटपटक लागेको हुनुपर्छ भन्छ भने तपाईँले सूर्यकोमा ओम घृणे सूर्याय नमः भनेर सूर्यलाई जल चढाउने गर्नुहोस्. आइतबारको दिन बिहान सूर्य उदाएको 2 घन्टाभित्र तपाईँको लागि समग्र भविष्य राम्रो छ भनेर भन्न सकिन्छ. हस्त रोशन बस्नेतजी हुनुहुन्थ्यो यहाँ. यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम जोडिनु भयो. आगामी दिनमा पनि तपाईँको यस्तै एसएमएसको हामी प्रतीक्षामा रहन्छौँ. आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित ज्योतिष दर्पण कार्यक्रम. हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? हामीलाई सुझाव सल्लाह अनि आफ्नो कुनै जिज्ञासा, वास्तु अथवा कुण्डली सम्बन्धी कुनै पनि जिज्ञासा छ भनेदेखि तपाईँको दिन दशा ग्रह, तपाईँको अफिस कार्य अफिसमा फ्याक्ट्रीमा अथवा घरमा पनि कुनै पनि समस्या रहन सक्ला. तपाईँ कुण्डली तपाईँलाई कुण्डली बनाउनु पर्ने होला. तपाईँ कुनै पनि ग्रह शान्ति पनि गर्नुपर्ने होला. यस्तो ग्रह शान्ति हरेक काम हामी गर्दछौँ. हामीलाई सम्झिनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्. 98511-93790 98511-93790 हामीलाई कल गरेर अथवा हाम्रो फेसबुक पेजमा गएर पनि हामीलाई म्यासेज गर्न सक्नुहुनेछ. आउनुहोस् अगाडि बढौँ यहाँले पठाउनु भएकै जिज्ञासातर्फ. अनिल कुमार झा हुनुहुन्छ महोत्तरीबाट. गुरुजी, घर बनाउनु अघि जमिन वा माटो हेराउनु जुराउनु माटो हेराउनु वा जुराउनु पर्छ कि पर्दैन होला? कृपया जानकारी पाऊँ भनेर यहाँले पठाउनु भएको छ. अनिल कुमार झाजी महोत्तरीबाट. झाजी, पक्कै पनि माटो जुराउनु पर्दछ. माटो जुराउनु पर्दछ. फेरि कुरा कस्तो आउँछ भन्दा, माटो जुरेन के गर्ने, त्यो जग्गा बेच्ने हो त भन्ने खालको कुरा पनि आउला. त्यो माटो कसको नाममा जुराउँछ भन्ने कुरा हुन्छ. घरमा हाम्रो धेरैजना सदस्य हुनुहुन्छ. तपाईँको पनि पिता हुनुहुन्छ, तपाईँको माता हुनुहुन्छ, तपाईँ हुनुभयो, तपाईँको श्रीमती पक्कै पनि हुनुहुन्छ होला, तपाईँको छोराछोरी को हुनुहुन्छ. पहिला सुरुमा कसको नामबाट गर्ने, कसको नाममा जग्गा छ उहाँको नामबाट माटो जुराउनुहोस्, माटो हेराउनुहोस्. माटो उहाँमा जुराए पनि ठिकै छ, त्यही व्यक्तिको नामबाट चाहिँ घर बनाउनु होला. यदि होइन भने उहाँको पिता माता अथवा श्रीमान श्रीमती कसको नामबाट, एकजना न एकजनाको नामबाट माटो जुराउँछ. माटो जुराउनु एकदमै जरुरी छ. माटो जुराइसके पछि जसलाई फाप्छ उसकै नामबाट घर बनाउँदाखेरि त्यो घरमा सुख शान्ति समृद्धि र दीर्घकालसम्म त्यो घर टिक्छ र त्यो घरमा लक्ष्मी अथवा कुबेरजीको बास पनि रहन्छ. सुख शान्ति सदाभरि भइरहन्छ भनेर यो कुरा यस्तो कुरा छ. शास्त्रमा उल्लेख भएको कुरा पनि हो यिनीहरू. भनेपछि पक्कै पनि तपाईँले माटो जुराउनु जरुरी छ. यो होइन कि तपाईँको माटो जुराएन, मेरो माटो जुराएन, मलाई माटो जुराएन, त्यो जग्गा मेरोमा छ, अब के गर्ने होला, त्यो घर बेच्नु पर्ने हो कि अथवा के हो, अह त्यो चाहिँ पटक्कै होइन. तपाईँ घरको कुनै पनि सदस्यको नामबाट त्यो माटो जुराउनु सक्छ. माटो जुराउनु भनेको माटोमा भएको इनर्जी र तपाईँमा भएको इनर्जी अथवा त्यो व्यक्तिमा भएको इनर्जी चाहिँ म्याच गराउने हो. त्यो इनर्जी म्याच गरेपछि मतलब त्यो मान्छेलाई जुरायो भन्ने कुरा हुन्छ. र पक्कै पनि कसको लागि शुभ भन्ने कुरा हुन्छ. जस्तो अब कसैलाई पनि नजुराउने भन्ने कुरा हुँदैन. त्यो मध्येमा चाहिँ कसको लागि धेरै राम्रो छ भन्ने कुरा हुन्छ. जस्तै 5 जनाको फर्स्ट डिभिजन आयो अथवा मानौ 60 नम्बर 5 जना 60 तलपट्टि 60 60 मार्क्स भन्दाको भित्रमा 5 जनाको मार्क्स 60 आयो भने त्यो 60 पनि होला नि. 60.1 60.12 60.13 अथवा 60.14 होला नि. ती मध्येको सबभन्दा उच्च त हुन्छ नि. त्यसरी नै यो माटोको पनि
कसैलाई धेरै नराम्रो होला भने कसैलाई ठिकै हुनसक्छ, त्यो ठिकै भएको व्यक्तिलाई त्यो नाममा मात्र घर बनायो भने पनि शुभ हुन्छ भनेर भन्न सकिन्छ। अनिल कुमार झाजी, तपाईँको नजिकै कोही ज्योतिष हुनुहुन्छ अथवा कुनै गुरुजी हुनुहुन्छ भने तपाईँ उहाँकोमा गएर आफ्नो घरको आफ्नो भूमिको माटो लिएर गएर तपाईँले घर बनाउनुभन्दा पहिला माटो जुराउनु जरुरी छ, तपाईँ गएर माटो जुराउनु होला है भन्दै यहाँबाट पनि अहिले म बिदा माग्दछु। अनिल कुमार झाजी, यहाँको आगामी दिनमा पनि एसएमएसको अथवा सुझावको हामी प्रतीक्षामा रहन्छौँ। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ, बबी विष्ट। बबी विष्ट हुनुहुन्छ, उहाँ 2072 साल 8 महिना 6 गते 6:15 मेरो बाबुको भनिदिनु होला न भनिदिनु होस् न भनेर यहाँले पठाउनु भएको छ। उहाँको बाबुको छ, बाबु भने उहाँको बच्चाको। बबजी, यहाँले पठाउनु भएको जन्मकुण्डली अनुसार राशि पर्न गयो मीन राशि, यहाँको बच्चाको राशि पर्न गयो मीन राशि, स्वामी बृहस्पति, उत्तर भाद्रपदा नक्षत्र, राशि स्वामी शनि। बाबुको बाबुलाई पूर्ण रूपमा बृहस्पति भगवानको आशीर्वाद कृपा रहन्छ। अलिकति गुलियो बढी मन पराउने हुन्छ, अलिकति मोटो, अलि हाइट पनि अलि उचाइ पनि राम्रो हुन्छ भनेर यता ग्रहले भन्छ, राशिले भन्छ भने नाम अक्षर झबाट नाम रह्यो, वर्ण विप्र वर्ण गण नरगढमा रहन गयो। यहाँको बाबुको लागि शुभ ग्रहमा मङ्गल, बृहस्पति, गुरु र यता चन्द्रमा यहाँको बाबुको लागि शुभ ग्रह। शुभबार भनेको मङ्गलबार, बिहिबार र सोमबार। शुभ अङ्क 2 र 4 यहाँको बाबुको लागि शुभ अङ्क रहन गयो। रङमा रातो, सेतो र पहेँलो शुभ रङ पर्न गयो है। अब तपाईँको बाबुको शिरमा टाउको सम्बन्धी समस्या देखिन सक्छ। 13 वर्षको बेला उमेरमा गएपछि तपाईँको बाबुलाई पक्कै पनि शिरमा समस्या रहन्छ। तपाईँले त्यो अवस्थामा सूर्यलाई जल चढाउने, शनि भगवानमा शनिबारको दिन पिपलमा पनि जल चढाउने, ओम गङ गणपते नम, मङ्गलबारको दिन ओम गङ गणपते नम 108 चोटि जप उसको नामबाट गरिदिने। 13 वर्षमा त उसले जप गर्न नसक्ला अथवा नगर्ला। उसको नामबाट 21 वटा मङ्गलबारको तपाईँले व्रत गरिदिनुभयो भने शिर सम्बन्धी समस्यामा अलिकति सुधार आउँछ भनेर भन्न सकिन्छ। यता मान्छे बौद्धिक स्तरको मान्छे हो, बौद्धिक वर्गको मान्छे हो, पढाइमा त्यति बाधा देखिँदैन, तर ब्याचलरभन्दा माथिको पढाइमा गएर अलिकति अल्छे बन्न सक्छ, अलिकति होस चाहिँ पुर्याउनु होला। घरको जेठो सन्तान हुनुपर्छ, घरको जेठो छोरो हुनुपर्छ, अथवा छोरो भएन भने जेठो नै नभए पनि भोलिको उसलाई तपाईँले नै जेठो सन्तान सरह उसले तपाईँलाई व्यवहार गर्छ भनेर ग्रहले भन्छ। बृहस्पति वा 10 भावमा छ, बृहस्पति भावको मालिक गएर केन्द्रमा बस्नुभएको, अलिकति रिसा जिद्दी घमण्डी हुन्छ, तपाईँले कन्ट्रोलमा ल्याउन गाह्रै पर्छ। शिर सम्बन्धी चोटपटक लाग्ला, शिरमा टाउकोमा निधारमा चोटपटक लाग्न सक्ने सम्भावना छ, तपाईँले गणेशको सेवा आराधना गरिदिनु होला अहिलेदेखि नै है। अब अहिले उसले चलिरहेको दशामा शनिकै दशा चलेको रहेछ, अहिले शिर सम्बन्धी टाउको सम्बन्धी साह्रै नै उसलाई चोट समस्या छ, पेट पनि उसको गडबड भइरहन्छ बेला बेलामा भने कम्मरपट्टि अथवा पेटपट्टिको समस्या नै देखिन्छ भन्छ कुण्डलीले ग्रहले भने। तपाईँले शनिबारको दिन बाबुको नामबाट पिपलमा पानी चढाउनुहोस्, कालो बत्ती 9 सुते बत्ती 9 जोर पिपलमा गएर तपाईँले त्यो बालिदिनु होला। शनिबारको दिन बिहान सूर्य उदाउनुभन्दा पहिल्यै गएर बाबुको नाममा तपाईँले यति जल चढाइदिनुहोस् र नव छ भने नवग्रहको जुन गेडागुडी हुन्छ त्यो 9 ग्रहको गेडागुडी नै लिएर गएर छोरालाई छुवाएर तपाईँले गएर पिपलको बोटमा राखिदिनु भयो भने बच्चालाई पेट सम्बन्धीको समस्या अथवा शिर सम्बन्धीको समस्या, अहिले शिर र पेट दुइटैमा समस्या छ, त्यो समस्याबाट उसले शान्ति अलिकति राहत महसुस गर्छ पक्कै पनि। यता योगिनी दशामा गएर भद्रिकाको दशा चलेको छ, तपाईँले अहिले खासै केही गर्नु पर्दैन, पुसबाट पछाडि अलिकति
गाह्रो पार्न सक्छ स्वास्थ्यमा पनि, तपाईँले पिपलमा चाहिँ पानी चढाउन नबिर्सनु होला है। यहाँ हुनुहुन्थ्यो बबी विष्टजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। थप जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोस् 98511 93790 मा। तपाईँको थप जिज्ञासा पनि हामी समेट्ने नै छौँ। यहाँलाई पनि धेरै धन्यवाद। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ, अस्मिता विष्ट पोखराबाट हुनुहुन्छ लेखनाथ। गुरुजी, घरभित्र इन्डोर प्लान्ट राख्नुहुन्छ कि हुँदैन, कस्तो खालको बिरुवा उचित हुन्छ वा कसले हानि पुर्याउँछ, कृपया झर्क नमानिकन बताइदिनु होला भनेर उहाँले भन्नुभएको छ। अस्मिता विष्टजी, इन्डोर प्लान्ट राख्नुहुन्छ, घरमा इन्डोर प्लान्ट राख्नुहुन्छ, तर कस्तो ठाउँमा भने तपाईँले बैठकमा राख्नु मिल्छ, बरन्डामा राख्नु मिल्छ, अथवा कुनै पनि कौशिकको बाहिर अथवा बारदलीमा पनि राख्नुहुन्छ। तर तपाईँले बेडरुममा, कुनै पनि घरको बेडरुममा चाहिँ प्लान्ट चाहिँ नराख्नुहोला। बेडरुममा चाहिँ प्लान्ट राखिँदैन, इन्डोर प्लान्ट चाहिँ बेडरुममा सकेसम्म नराख्नुहोस्। अब कस्तो खालको बिरुवा राख्ने भनेर यहाँले जिज्ञासा राख्नुभयो। तपाईँले घरभित्र हुल्न नहुने अथवा राख्न नहुने चाहिँ क्याक्टस टाइपको काँडे तार काँडावाला, जुन बिरुवामा काँडा हुन्छ त्यस्तो काँडावाला बिरुवा घरमा राख्नु चाहिँ त्यसले नेगेटिभ इनर्जी दिन्छ, नेगेटिभ औरा त्यहाँबाट प्राप्त हुन्छ, पोजिटिभ हुँदैन। त्यो भएर हामीले काँडेदार कुनै पनि बिरुवा राख्नु हुँदैन। र अर्को कुरा, हामीले फुलको सुगन्ध हामीलाई असाध्यै मनपर्छ, सुगन्धित फुललाई पनि घरभित्र चाहिँ राख्नु त्यति उचित मानिँदैन। त्यस्ता फुलहरू भनेको घरभन्दा बाहिरै ठिक हुन्छ, किनभने सबै मान्छेको शरीर, सबै यहाँको घर परिवारमा सबैजनाको शरीर एकनाशको हुँदैन, कसैलाई त्यो बासना हुन्छ भने कसैको लागि त्यो विष समान हुन्छ। त्यसले दिमागमा भित्र हुँदाखेरि त्यसले त्यो गन्धले गर्दा अथवा बासनाले गर्दाखेरि त्यो मान्छेलाई टर्चर टाइपको हुन जान्छ। त्यो हिसाबले तपाईँले त्यो पनि नगर्नुहोला। तपाईँले मनी प्लान्ट सक्नुभयो राख्नलाई, अथवा फेक सुई अन्तर्गत अहिले हामीले विभिन्न प्लान्टहरू पाउँछौँ बजारमा, जुन हाँगा जस्तो मात्रै हुन्छ, पानीमा डुबाउँदाखेरि त्यसले चाहिँ पातहरू हाल्दै जान्छ, त्यस्तो कुरा पनि हुन्छ। तर तपाईँले त्यस्तो कुराहरू भनेको भर्याङको एरियामा अथवा आफ्नो बैठकमा यस्तो ठाउँमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है। उहाँ हुनुहुन्थ्यो अस्मिता विष्ट लेखनाथ पोखराबाट। यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। आगामी दिनमा पनि तपाईँबाट हामी थप एसएमएसको हामी आशामा रहन्छौँ। अब मेरो हातमा अर्को एसएमएस छ, आशा भट्टराई हुनुहुन्छ 2058 साल 4/9 गते। मेरो पनि भनिदिनु न गुरुजी भनेर यसरी भन्नुभएको छ। अमिषा भट्टराई, अमिषाजी यहाँले पठाउनु भएको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो, सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र पूर्व फाल्गुनी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अनुसार टीबाट नाम रहनु गयो, वर्ण क्षेत्रीय वर्ण गण नरगणमा पर्न गयो। यहाँको लागि शुभ रङ रातो पहेँलो यहाँको लागि शुभ रङ हो भने माणिक्य यहाँको लागि शुभ धातु पर्न गयो भने यतापट्टि शुभबारमा आइतबार, बिहिबार र मङ्गलबार यहाँको लागि शुभ बार भयो। शुभ ग्रहमा सूर्य, बृहस्पति र मङ्गल शुभ ग्रह। तपाईँले ओम गङ गणपते नमः, ओम गङ गणपते नमः यो जप गर्नुहोस्, तपाईँको भाग्य वृद्धि हुन्छ भनेर यता भन्छ। तपाईँ माङ्गलिक हुनुहुन्छ, माङ्गलिक दोष तपाईँमा लाग्छ, चौथो स्थानमा गएर मङ्गल आफ्नो घरमा बसेको छ, अलिकति विवाह गर्नुभन्दा पहिला तपाईँले माङ्गलिक दोष शान्ति विवाह भन्ने एउटा हुन्छ, तपाईँले आफ्नो पुरोहितलाई, आफ्नो गुरुजीलाई तपाईँले भन्नुभयो भने, अथवा यो कुरा तपाईँले आफ्नो प्यारेन्ट्सलाई राख्नुहोस् र उहाँले तपाईँको विवाहभन्दा पहिला माङ्गलिक दोष शान्ति दोष एउटा जुन विवाह हुन्छ त्यो विवाह गर्नुभयो भने तपाईँको लागि वैवाहिक सम्बन्ध राम्रो हुन्छ भनेर भन्छ।
अन्यथा तपाईको विवाहमा अलिकति कठिनाई चाहिँ छ है तपाईले त्यति शान्ति गर्नुभयो भने तपाईको लागि राम्रो रहन्छ भने चन्द्रमा तपाई असाध्य मनको कारक मन तपाईको सारै कमलो छ लग्नेश र द्वादशेशले घर साटेर विपद राज्य पनि बनाएको छ त्यो हिसाबले पनि के हुन्छ भन्दा अलिकति खर्चमा तपाईको वृद्धि हुन्छ खर्च गर्ने खालको मान्छे हुनुहुन्छ घर साथमा एक रुपियाँ भएसम्म पनि तपाईँले गएर त्यसलाई नखर्च गरिकन बस्न सक्नुहुन्न तपाईँले त्यो खर्च गर्नै पर्छ भनेर कुण्डलीले भन्छ मन एकदम चञ्चल छ तपाईँ एकै ठाउँ बस्न सक्ने स्थिर मान्छे होइन तपाईँ घुमफिर गरिरहनु पर्ने मान्छे हो पढाइ भावमा गएर अलिकति ब्याचलरमा गएर बाह्रभन्दा माथिको पढाइमा गएर तपाईँको एक वर्ष मात्र भए पनि तपाईँलाई अल्मलाई दिन्छ तपाईँले विचार गर्नुहोला विशेष गरी ओम सन् शनिश्चरे नमः जप पनि गर्नुहोला अथवा तपाईँले गणेशको सेवा पनि गर्नुहोस् तपाईँको लागि शुभ छ भनेर भन्छ यतापट्टि अहिले चलिरहेको दशामा चन्द्रमाको दशा चलिरहेको रहेछ पक्कै पनि विवाहको लागि अथवा कुराहरू आएको हुनुपर्छ भनेर कुण्डली भन्छ अहिले विवाह गर्ने उमेर भएको छैन अहिले विवाह गर्दाखेरि त्यति राम्रो अथवा उचित चाहिँ हुँदैन किनभने अहिले अहिले अहिलेभन्दा अब तपाईँले केही समय कुर्नुपर्छ भनेर यता कुण्डलीले भन्छ अहिले विवाहको घरमा कुरा चाहिँ ठोकिन्छ है त्यो छ भने तपाईँको कुण्डलीमा अहिले चन्द्रमाको महादशामा शनिको अन्तर्दशा पिताको स्वास्थ्यमा समस्या आउला अथवा तपाईँलाई सरकार पक्षबाट अलिकति भए तपाईँले रहन सक्छ भनेर भन्छ भने कर्मपाटो कर्मक्षेत्रतिर डोडाउन सक्छ तपाईँलाई पढाइ छोडेर कर्म गर्न जागिरतिर पनि लगाउन सक्छ अथवा पेसा चेन्ज पनि गराउन सक्छ यो कुरा बुझ्नुहोला यतापट्टि आयो योगिनी दशामा पिङ्गलाको दशा चलेको रहेछ पिङ्गला दशा चल्दाखेरि पनि त्यो चन्द्रमा कारक हो पक्कै पनि अहिले विवाह कुरा घरमा आएको हुनुपर्छ अब त्यो डिसिजन तपाईँले गर्नुहोला मैले भन्ने कुरा होइन समग्र अहिले चन्द्रमाको ओम सोम सोमाय नमः अथवा पूर्णिमाको दिनको तपाईँले व्रत गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ शुभ हुन्छ भनेर भन्छ हस्त धन्यवाद अमिषा भट्टराईजी यहाँलाई पनि धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनुभयो आगामी दिनमा पनि यसै गरी तपाईँको एसएमएसको प्रतीक्षामा रहन्छौँ अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ अमिता कुस्मी भनेर उहाँले पठाउनु भएको छ 2056 साल 21 अमृता कुस्मी अमृताजी यहाँलाई यहाँले पठाउनु भएको जन्म विवरण अनुसार राशि वर्ण गयो धनु राशि बृहस्पति राशि स्वामी नक्षत्र पूर्व सडा नक्षत्र शुक्र नक्षत्रको स्वामी नाम असर ढबाट नाम रह्यो भने वर्ण क्षेत्रीय वर्ण गण नरगणमा पर्न गयो यहाँको लागि शुभ ग्रह बुध शुक्र र शनि शुभ रङ हरियो कालो निलो सेतो शुभबारमा बुधबार मङ्गलबार र शनिबार यहाँको लागि शुभबार हो भने शुभ अङ्क 5, 6 र 9 शुभ अङ्क रहन गयो अब मेरो दिन्दशा ग्रह भनेर यतापट्टि त्यति मात्र लेखेर पठाउनु भएको रहेछ तपाईँको दिन्दशा ग्रह कस्तो छ भने अहिले हाल चलिरहेको दशामा अहिले मङ्गलको महादशामा राहुको अन्तर्दशा मङ्गल ग्रह तपाईँको कुण्डलीमा पञ्चम भावमा छ शिक्षामा पक्कै पनि तपाईँलाई अलिकति रुकावट आउला शिक्षामा तपाईँलाई गाह्रो होला पढाइमा कठिनाइ नै छ भनेर यतापट्टि ग्रहले भन्छ तपाईँले ओम गं गणपते नमः अथवा तपाईँले गणेशको मन्दिरमा कुनै पनि आफ्नो घरको नजिकै भएको गणेश मन्दिरमा गएर 21 मुन्टा दुबो र 21 वटा लड्डु तिलको लड्डु सानो सानो पाउँछ तिलको लड्डु 21 वटा लगेर तपाईँले चढाउनुभयो भने तपाईँको लागि शुभ हुन्छ मङ्गलबारको दिन गर्नुहोला है यो कार्य भनेपछि राहु तपाईँ कुण्डलीमा दोस्रो भावमा छ यानि कि धनमा अलिकति समस्या छ कुटुम्ब तपाईँको इष्टमित्र तपाईँदेखि टाढै भएका छन् तपाईँको वाणी बोलीमा अलिकति रुखोपन आउन सक्छ भने यता दाँत सम्बन्धी समस्याले पनि सताउन सक्छ तपाईँलाई है कुकुरदेखि होस गर्नुहोला कुकुरले पनि तपाईँलाई टोक्न सक्छ अथवा तिखो दाँत भएका जनावरबाट तपाईँलाई भएछ भने धन आगमन तपाईँको राम्रोसँग हुन्छ असाध्यै राम्रो छ शुभ छ तर सुरुवाती अवस्थामा तपाईँले ओम सन् शनिश्चरे नमः पिपलको बट्टा पानी चढाउनुहोस् अथवा तपाईँले शनिको जप मन्त्र गर्नुहोस्
तान्त्रिक मन्त्र कुनै पनि मन्त्र तपाईँले जप गर्न सक्नुहुन्छ, त्यो गर्नुभयो भने तपाईँको लागि धनको पाटो राम्रो छ। बुधादित्य योग बनेको थियो भने त्यसमा अलिकति 36 वर्षभन्दा पछाडि तपाईँको धन आगमनको बाटो चाहिँ एकदम सफा भएर निक्लिन्छ, तपाईँको आगमनको बाटो राम्रो हुन्छ। पितासँग वैचारिक मतभेद रहला, पितासँगको सम्बन्धमा अथवा विचार तपाईँको र पिताको बुवाको अलिकति नमिल्न सक्छ भनेर भन्छ। अमृताजी यहाँले शुक्र, यहाँको कुण्डलीमा शुक्र ग्रह लग्न बसेको छ। मिठो मसिनो खान पर्ने, मिठो बोल्न पर्ने, दाँत एकदम मिलेको हुनुपर्छ, वाणी एकदम सानो स्वर हुनुपर्छ, तपाईँको एकदम सुन्दर हुनुपर्छ, अनुहार सुन्दर हुनुपर्छ भनेर भन्छ भने चन्द्रमा गएर सप्तमामा छ। सप्तमामा चन्द्र भनेको तपाईँको श्रीमान पनि पढे लेखेको अथवा राम्रै पढ्नुहुन्छ, अलिकति चञ्चल स्वभावको हुनुपर्छ, तपाईँलाई माया गर्नुहुन्छ, तपाईँसँग कुरा मिल्छ भनेर यतापट्टि ग्रहले भन्छ भने अहिले चलिरहेको दशा पनि मैले भनिहालेँ, तपाईँले गणेशको पिपलको चाहिँ दर्शन गर्न नबिर्सनु होला है। यहाँ हुनुहुन्थ्यो अमित अमृता कुस्मी हुनुहुन्थ्यो, यहाँलाई पनि धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनुभयो। यसै गरी आगामी दिनमा पनि यहाँको थप एसएमएसको पनि हामी अपेक्षा गर्छौँ, आशा गर्छौँ। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजनमा ज्योतिष दर्पण कार्यक्रम, त्यो पनि लाइभ प्रत्यक्ष प्रसारण। तपाईँको पनि दिन दशा ग्रह घरको वास्तु सम्बन्धी कुनै पनि तपाईँलाई जानकारी चाहियो, तपाईँ घर बनाउँदै हुनुहुन्छ, तपाईँको पिडिएफ यानि कि फ्लोर प्लानहरू तपाईँको हात परिसकेको छ भने पक्कै पनि तपाईँले हामीलाई पिडिएफ फाइल तपाईँले पठाएर आफ्नो घरको जानकारी, कुन ठाउँमा के हुनुपर्छ अथवा के त्यसमा त्यो कुरा छैन अथवा त्यहाँ के मिसिङ केही भइरहेछ कि, यस्तो कुरा तपाईँलाई जान्नु चाहनुहुन्छ भने पिडिएफ पठाउन सक्नुहुन्छ। तपाईँले पठाउनु भएको पिडिएफ जुन छ हामी प्रत्यक्ष प्रसारणमै केलाएर तपाईँलाई छर्लङ्ग बनाइदिनेछौँ। अथवा कुण्डली सम्बन्धी कुनै पनि जिज्ञासा छ, कुण्डली बनाउनु पर्यो, कुनै पनि ग्रह शान्ति गर्नु पर्यो भने तपाईँले हामीलाई सम्झिनुहोला। हामीलाई म्यासेज गर्ने एड्रेस हो मिथिला नेपाल टेलिभिजनमा गएर तपाईँले एसएमएस पनि गर्न सक्नुहुनेछ, अथवा ज्योतिष दर्पण फेसबुकमा गएर ज्योतिष दर्पण कार्यक्रम यो नेपालीमा छ, ज्योतिष दर्पण टाइप गरेर तपाईँले त्यसमा हामीलाई एड गर्नुहोस् र आफ्नो जिज्ञासा सजिलो तरिकाले राख्न सक्नुहुनेछ। अथवा मेरो टेलिफोन नम्बर 98511 93790, 98511 93790, यसमा पनि तपाईँले फोन गरेर आफ्नो जिज्ञासा प्रत्यक्ष मलाई राख्न सक्नुहुनेछ। आउनुहोस् दर्शकबिन, फेरि हामी पुनः फर्क्यौँ यहाँहरूले पठाउनु भएको एसएमएस तर्फ। सुनिता महर्जन हुनुहुन्छ चाराली झापा, झापाबाट हुनुहुन्छ उहाँ। गुरुजी घरमा पूजा कोठा कुन दिशामा, कुन दिशा पूर्व पश्चिम उत्तर दक्षिण राख्दा शुभ हुन्छ, कुन दिशामा राख्दा हुन्छ, र कुल देवतालाई पनि पूजा कोठाभित्र राख्नुहुन्छ कि हुँदैन, कि छुट्टै राख्नुपर्छ, कृपया स्पष्ट पारिदिनुहोला भनेर यसरी सुनिता महर्जनजी हुनुहुन्छ उहाँले पठाउनु भएको छ। सुनिताजी यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले जिज्ञासा राख्नुभयो पूजा कोठा कुन दिशामा हुनुहुन्छ भनेर। पूजा कोठाको लागि नितान्त ईशानकोण भनेको पूर्व र उत्तरको जुन कुना हुन्छ घरको, त्यो कुनाको कोठा नै पूजा कोठाको लागि उपयुक्त कोठा हो। तपाईँले त्यसलाई पुरै एउटा सिङ्गै कोठा छोड्नुपर्छ भन्ने पनि छैन, तपाईँले आफ्नो घरको छतमा गएर यानि कि घरको सबभन्दा टप फ्लोरमा गएर कौसीमा पनि सानो 5x5 अथवा 5x4 कुनै पनि साइजमा, त्यसमा साइज निर्धारण हुँदैन, सकेसम्म स्क्वायर सेपमा बनाउँदाखेरि राम्रो हुन्छ, स्क्वायर सेपमा बनाउनु हो भने पनि शुभ हुन्छ भनेर कुण्ड यतापट्टि वास्तुले भन्छ भने तपाईँले घरको ईशान कोणमा पूजा कोठा बनाउनुहोस्। यदि होइन त्यहाँ बनाउनु अहिले सकिँदैन भने पनि ठिकै छ, कुनै पनि घरको कुनै पनि उत्तर र पूर्वपट्टिको कुनामा, कोठाको कुनामा तपाईँले सानो काठको बाक्स बनाएर अथवा त्यसलाई पार्टिसन गरेर पनि त्यो ठाउँलाई पूजा कोठा बनाउन सक्नुहुनेछ। पूजा कोठामा किचनभन्दा बाहेक, किचन चाहिँ हुनुहुँदैन, त्योभन्दा बरु सुत्ने कोठा भए पनि केही पनि फरक पर्दैन, पार्टिसन गर्नु अथवा त्यसलाई आल्मुनियमले पार्टिसन गर्दा पनि भयो, वा भिनिस पाता जुन प्लाइले पनि पार्टिसन गर्न सकिन्छ, त्यो पनि भएन भने पर्दाले मात्र भए पनि त्यसलाई छोप्न सकिन्छ, बेर्न सकिन्छ, त्यस्तो हिसाबले तपाईँले पार्टिसन गरेर
पूजा कोठा बनाउनु भयो भने शुभ हुन्छ। पूजा कोठा राख्नु नहुने भनेको जहाँ जुठो प्रयोग हुन्छ त्यो जुठो भएको ठाउँमा मात्र पूजा कोठा बनाउनु हुँदैन, बाँकी कोठामा हुन्छ, तर ईशान चाहिँ ईशान कोणमै हुनु पर्यो। मेरो भन्नुको तात्पर्य ईशान कोणमा पूजा के अरे किचन चाहिँ गर्नु भएन, बच्चाको रुम छ भने पनि ठिकै छ, तपाईँको मास्टर बेडरुम छ भने पनि ठिकै छ, बेडरुम हुँदैमा केही गलत हुँदैन, स्टोर भए पनि ठिकै हुन्छ, त्यस्तो ठाउँमा तपाईँले पूजा कोठा गर्नु राम्रो हुन्छ। पूजा गर्दाखेरि उत्तर अथवा पूर्व फर्केर पूजा गर्ने गर्नुहोस्, तपाईँको लागि शुभ हुन्छ भने यतापट्टि तपाईँले अब कुलदेवता आफूले माने आएको कुलदेवता र आफूले मान्ने गरेको जुन अन्य देवता छ त्यसलाई एउटै ठाउँमा राख्नुहुन्छ कि हुँदैन भनेर पनि प्रश्न गर्नुभएको छ। कुनै पनि व्यक्तिले पूजा कोठामा कुलदेवता राख्नुहुन्छ तर कुलदेवतालाई सानो एउटा छुट्टै बाक्स बनाएर सकेसम्म महिलाले त्यो कुलदेवतालाई छुनु हुँदैन भन्ने परम्परा जसको छ चलिआएको जसको हुन्छ उहाँले छुनु भयो, जसलाई चाहिँ हुँदैन परम्परा अनुसार उहाँको महिला कुनै पनि महिलाले कुलदेवतालाई छुनु हुँदैन भने पनि ठिकै छ, त्यसलाई नछुने गरेर त्यो हिसाबले नै हो छुन त्यसलाई नछोस्। पूजा गर्दाखेरि कुलको जुन देवता भनेर पूजिन्छ अथवा पूजा गरिन्छ त्यस्तो व्यक्तिलाई चाहिँ त्यस्तो महिलाले चाहिँ त्यो कुलदेवतालाई नछोस् भन्ने हेतुले त्यसलाई सानो बक्समा पनि राख्न सकिन्छ। मन्दिर राख्दाखेरि तपाईँले ईशान कोण नै रोज्नुपर्छ, त्यो पूजा कोठाको पनि जुन एउटा सिङ्गै कोठा तपाईँले दिनुभयो भने त्यसको पनि पूर्व र उत्तरकै कुना गरेर तपाईँले राख्न सक्नुहुन्छ। है बत्ती बाल्दाखेरि सकेसम्म त्यो कोठा कोणको त्यो कोठाको आग्नेय कोणपट्टि, आग्नेय कोणको अर्थ दक्षिण पूर्वको कुना मा गएर धुपबत्ती गरिसकेपछि आरती गरिसके पछाडि त्यो बत्ती लिएर गएर आग्नेय कोणमा लगेर राख्ने गर्नुहोला, त्यो गर्दाखेरि शुभ हुन्छ। पूजा कोठा ईशान कोणमा गर्न मिलेन भनेदेखि मैले अस्ति नै पनि कुरा गरिसकेको थिएँ, ईशानमा गर्न मिल्दैन भने तपाईँले वायव्य कोणपट्टि गर्न सक्नुहुन्छ अथवा उत्तरपट्टि पनि गर्नु राम्रो हुन्छ। सकेसम्म आग्नेय कोणमा चाहिँ पूजा कोठा गर्नु हुँदैन, त्योभन्दा अब पूर्व पनि मिलेन उत्तर पनि मिलेन र वायव्य पनि मिलेन भने बरु नैत्यसम्म मिल्छ, नैत्यको पनि ईशान कोणमा गर्नुहोला। एवं रीतिले ईशान कोण चाहिँ छुटाउनु हुँदैन, हरेक घरको वास्तुमा आग्नेय नैत्य वायव्य र ईशान हुन्छ भने हरेक कोठामा पनि त्यही कोणहरू चाहिँ हुन्छ। है त्यो कुरा चाहिँ विचार गर्नु पर्यो, यसरी अगाडि बढ्नुहोस् तपाईँको लागि पक्कै पनि राम्रो हुन्छ भनेर भनिन्छ। अब सुनिता महर्जीजी यहाँको यहाँले हामीलाई टाढाबाट एसएमएस गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँको एसएमएसको हामी प्रतीक्षामा रहनेछौँ। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ, दर्शक बृन्द रविन्द्र लिम्बू हुनुहुन्छ, उहाँ घरतापलेजुङ हाल लन्डनमा हुनुहुन्छ। उहाँ गुरुजी मास्टर बेडरुम कुन कोठामा राख्ने र त्यो कोठा खास कस्तो व्यक्तिको लागि हो अलिकति बुझिएन भनेर यसरी आफ्नो जिज्ञासा राख्नुभएको छ। रविन्द्र लिम्बूजी यहाँलाई धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। पहिला त मास्टर बेडरुम भनेको घरको मूली व्यक्तिले प्रयोग गर्ने बेडरुम हो, त्यो घरमा एउटै मात्रै हुन्छ, अरू भनेको त सहायक बेडरुम हो, त्यसलाई मास्टर बेडरुम भन्न मिल्दैन। र घरको बेडरुम भनेको घरको मूली व्यक्ति, कतिपय कन्डिसनमा हामी के गर्छौँ भने घरको त म कमाउँछु, मेरो बुवा त बुढो हुनुभयो 60 वर्ष अथवा 80 वर्ष लागिसक्नु भयो, उहाँले कमाउने होइन, अब म कमाउँछु भने घरको मूली त म हुनुपर्छ भन्ने खालको एक किसिमको भ्रम पनि उत्पन्न भएको हुनसक्छ, त्यो सोरे आमा त्यो गलत हो। घरको मूली भनेको कमाइसँगको होइन, उहाँको केससँगको सम्बन्ध हो। केसको मतलब उहाँ कतिको वृद्ध हुनुहुन्छ, घरको जो पाएको मान्छे हो उहाँ नै घर मूली हो र मास्टर बेडरुमको हकदार सिर्फ उहाँ नै हो, अरू कोही पनि होइन, त्यो चाहिँ बुझ्नु जरुरी छ है। र घरको मूली व्यक्ति सुत्ने बेडरुम भनेको एउटै हुनु पर्यो, त्यो राख्ने दिशा भनेको नैऋत्य कोणमा दक्षिणपट्टि टाउको गराएर नै राख्नुपर्छ, त्यसरी राखियो भने शुभ हुन्छ। अब कुरा आयो दक्षिण पश्चिमको जुन कुना छ, जुन नैऋत्य कोण छ, नैऋत्य कोणको कोठामा हाम्रो भर्याङ पर्यो,
अब मास्टर बेडरूम कसलाई मान्ने? त्योभन्दा पछाडि बाइबल कोडमा पनि हामीले मास्टर बेडरूम गर्न सक्छौँ। मास्टर बेडरूम यदि त्यो स्थानमा नैऋत्य कोडमा फर्याङ पर्यो अथवा त्यसमा टोयलेट पर्न गयो आदि कुराले हामी त्यसमा मिलेन, त्यहाँ कोठै छैन भनौँ न, कोठै छैन भने पनि त्यसमा राख्नुभन्दा त्यसभन्दा विकल्पमा चाहिँ हामीले बाइबल कोडमा आउन सकिन्छ। आग्नेय कोडमा कहिले पनि मास्टर बेडरूम बनाउनु हुँदैन र सकेसम्म सन्तान भएका व्यक्तिले इशान कोडमा पनि सकेसम्म बेडरूम आफ्नो नबनाउने। आफू इशान कोडमा बसेपछि बाँकी रहेको जुन वायव्य अथवा नैत्य कोडमा के हुन्छ भन्दा आफूले आफ्नो सन्तान अथवा बच्चाहरू त्यहाँ छोरा नातिहरूको रुम हुन्छ र आफू गएर इशान कोडमा सुत्ने गर्यो भने त्यो सन्तानले भोलि आफूलाई अर्डर गर्छन्, हाइकम चलाउन खोज्छन्। त्यो कारणले उनीहरू घमण्डी जिद्दी हुँदै जान्छन्। उनीहरूको ड्युटी अथवा उनीहरूको काम भनेको पढ्ने काम हो, आफ्नो कामबाट उनीहरू विमुख हुन थाल्छन्। उनीहरूलाई पढेका कुराहरू मेमोराइज हुँदैन, स्मरण शक्तिले काम गर्दैन, उनीहरूलाई वास्तुले घमण्डी बनाएर आउँछ, घमण्डी बनाउँदै बनाउँदै लिएर आउँछ। त्यो हिसाबले मास्टर बेडरूम गर्न नहुने कारण चाहिँ त्यति नै हो। त्यही भएर इशान कोडमा मास्टर बेडरूम गर्नु हुँदैन र आग्नेय कोडमा यदि मास्टर बेडरूम बनाइयो भने आग्नेय कोडमा त आगो जन्ने कुराहरू बस्छ, घरको मुनिलाई त्यहाँ राख्थ्यो भने एक त उमेरको हिसाबले पनि उहाँ अलिकति माथि 60+ भइसक्नु भएको हुन्छ। आग्नेय कोडमा गएर उहाँहरू सुताउनु भयो भने शारीरिक अवस्थाले नै उहाँको रक्तचाप उच्च हुँदै जाने बेला उहाँलाई सुगर, प्रेसर, बाथ यी जन्ने कुराहरूको पनि समस्या बिस्तारै आउने भएको हिसाबले त्यो स्थानमा उहाँहरूलाई सुताइदियो भने अझ उहाँलाई रोग लाग्नमा झन् मद्दत गर्छ त्यो कोणले। त्यो हिसाबले पनि आग्नेय कोणमा पनि गर्नु हुँदैन। आग्नेय कोणमा यदि हामीले हाम्रो प्यारेन्ट्सलाई अथवा मास्टर बेडरूम गर्दै पनि उहाँ यदि स्वच्छ मान्छे स्वस्थ मान्छे हुनुहुन्छ भने पनि उहाँ त्यहाँ गएपछि जिद्दी घमण्डी हुँदै आउने, उहाँलाई अनेक थरीको रोगले पेल्दै आउँछ, विशेष गरी ब्लड प्रेसरले, जोर्नी सम्बन्धी हात खुट्टाको जोर्नीहरू पनि दुख्न थाल्छ, अलिकति उकालो उक्लिनु हुँदैन, श्वास लाग्न थाल्छ, छाती सम्बन्धी पनि समस्या दिन्छ। त्यो हिसाबले आग्नेय कोडमा पनि गर्नु हुँदैन। कतिपय घर यस्तो बिल्डिङको यस्तो डिजाइन यस्तो हुन्छ कि त्यसमा बिच भाग घरको बिच भागमा पनि सेन्टरमा पनि रुम बनाएको हुन्छ, त्यो पनि गलत हो। त्यस्तो ठाउँमा बेडरुम गऱ्यो भने उक्त त्यो स्थानमा जो जसको बेडरुम हो त्यो व्यक्तिको छाती सम्बन्धी अथवा पेट सम्बन्धी, विशेष त छाती र पेट नै हानि गर्छ। छाती, फोक्सो, किडनी, पेट यी कुराहरूमा चाहिँ किनभने वास्तु पुरुषको अङ्गमा सेन्टर पार्टमा वास्तु पुरुषको छाती पर्छ अथवा पेट पर्छ, जुन वास्तु पुरुषको अङ्ग मध्ये जुन जुन कोणमा जे जे अङ्ग परेको छ हामीले प्रयोग गर्दाखेरि शुभाशुभ फल पनि हामीलाई त्यही त्यही अङ्ग अन्तर्गत पर्छ। शुभ राखेछौँ भने, शुभ ठाउँमा ती कुराहरू राखेको छ भने हाम्रो जस्तै इशान कोडमा पूजा कोठा बनाएको छ भने हाम्रो ज्ञान बढ्छ, मेमोराइज हुन्छौँ, बुद्धि बढ्छ, विवेक हामीले स्मरण शक्तिमा हाम्रो वृद्धि हुँदै जान्छ, हाम्रो शुभै हुन्छ। र यदि हामीले पूर्व कोठामा कुनामा यानि कि इशान कोडमा हामीले यदि बाथरुम अथवा टोयलेटहरू बनायौँ यस्तो गऱ्यौँ भने हाम्रो टाउको सम्बन्धी समस्या, जोर्नी सम्बन्धी समस्या, घाँटी अथवा गर्दन सम्बन्धी समस्या यी समस्याहरू आउँछ, किनभने वास्तु पुरुषको शिर अथवा घाँटीको पार्ट भनेको इशान कोणमा पर्न हुन्छ। इशान कोणमा पर्न गएको हुनाले हामीलाई त्यही सम्बन्धी समस्या आउँछ। पोजिटिभ भयो भने पनि पोजिटिभ फल प्राप्त हुन्छ, यदि नेगेटिभ कुरा हामीले त्यसमा राख्यौँ भने पनि नेगेटिभ फल हामीलाई प्राप्त हुन्छ भनेर यसरी भनिन्छ। त्यसैले मास्टर बेडरुमलाई चाहिँ जहिले पनि नैत्य कोणमा राख्नुहोस्, यदि छैन भने बाइबल कोणमा राख्नुहोस्, तपाईँलाई शुभ हुन्छ। हस्त रविन्द्रजी यहाँ आउनुहुन्थ्यो युकेबाट, हामीलाई त्यति टाढाबाट सुन्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आगामी दिन पनि हामी यसरी नै तपाईको सुझाव सल्लाह अनि एसएमएस को प्रतीक्षामा रहन्छौ। अर्को एसएमएस मलाई प्राप्त भएको छ अमृत खड्का। अमृत खड्का हुनुहुन्छ उहाँ चितवनबाट। उहाँको जिज्ञासा यस प्रकार छ, गुरुजी मैले किचन कता राख्दा शुभ हुन्छ? मेरो घरमा आग्नेयको तपाईँले भनेको जस्तो पूर्व र दक्षिणपट्टि कुनामा भर्याङ राखेको छु, अब मेरो घरमा कुन स्थानमा मैले किचन बनाउनु उपयुक्त हुन्छ? अमृतजी सर्वप्रथम स्वागत छ यहाँलाई। तपाईँले आग्नेय कोणमा भर्याङ बनाउनु भयो, तपाईँले भर्याङ बनाउने सोच बनाउनु भएको मात्र भएदेखि तपाईँले आग्नेय कोणमा एन्टी क्लक वाइज डिरेक्सनमा भर्याङ बनाउनुहोस्, त्यसको तपाईँले भर्याङ उल्लेख गर्नुभएको भएर मैले तपाईँलाई सुझाव दिएँ। आग्नेय कोणमा र इशान कोणमा यदि भर्याङ छ भने त्यसलाई जहिले पनि एन्टी क्लक वाइज यानि कि घडीको उल्टो दिशातिरबाट उक्लिने गर्नुहोस्, एउटा कुरा त्यो भयो। दोस्रो कुरो भनेको तपाईँले जब उक्लिँदाखेरिको जुन सिँढी छ त्यो सिँढीलाई सिँढीपट्टि उक्लिँदाखेरि तपाईँको पिठ्यौँ जुन पछाडिको डढेलो भन्छौँ पिठ्यौँ चाहिँ उत्तरपट्टि फर्किनु भएन कि पश्चिमबाट पहिलो खुड्कीलाई सिँढी तपाईँले कि पश्चिमपट्टि उक्लिने गर्नुहोस् अथवा पूर्वपट्टि उक्लिने गर्नुहोस् अथवा उत्तरपट्टि उक्लिने गर्नुहोस् कस्तो हिसाबले त्यहाँ मिल्छ त्यो हिसाबले तपाईँले पहिलो सिँढी चाहिँ एउटा खुड्कीलाई त्यसरी राख्नुहोस्। त्यसपछि भनेको एन्टी क्लक वाइज जानुहोस्, तपाईँ क्लक वाइज होइन, इशान कोणमा र आग्नेय कोणमा जहिले पनि एन्टी क्लक वाइज हुनु राम्रो हुन्छ। यदि तपाईँले भर्याङ नबनाइ बनाउनु बाँकी भएदेखि कुरा गर्दैछु म तपाईँलाई। अब तपाईँको जिज्ञासा आग्नेय कोणमा त भर्याङ राख्नु भयो, अब कतापट्टि किचन गर्ने भनेर तपाईँले आफ्नो जिज्ञासा यसरी राख्नुभयो। तपाईँले के गर्नुहोस् भने त्यसभन्दा पछाडि अब वायव्य कोणमा गएर, वायव्य भनेको पश्चिम र उत्तरपट्टिको कुना, पश्चिमपट्टि र उत्तरपट्टिको कुनामा तपाईँले किचन बनाउनु शुभ हुन्छ। त्यसमा पनि त्यो दिशामा किचन बनाउँदाखेरि तपाईँ पश्चिमपट्टि फर्केर ग्यास चुलो राख्ने खालको ऱ्याक बनाउनुहोस्, पश्चिम फर्केर पकाउँदाखेरि पनि राम्रै हुन्छ। र धारो तपाईँको उत्तरपट्टि राख्नुहोस्, आगो र पानीको दूरी भनेको कम्तीमा 6 फिटको दूरीमा राख्नुहोस्। तपाईँ आगो र पानी जुन छ त्यसको दूरी 6 फिटको दूरीमा राख्नुहोस्, कम्तीमा पनि 6 फिट हुनै पर्छ। यदि 6 फिट भएन भने तपाईँले के गर्नुहोस् भने बिचमा एउटा सानो प्लाईले काठले, अरूले नगर्नुहोस् सिमेन्ट पनि नगर्नुहोस् फलामको पाताहरूले कुनै पनि नगर्नुहोस्, काठकै प्लाई जुन हुन्छ पाता अथवा काठको फ्ल्याकले बिचमा तपाईँले बारिदिनुहोस्। यदि तपाईँको 6 फिटभन्दा कम दूरीमा, तपाईँको मात्र होइन कुनै पनि दर्शकवृन्द दर्शकहरूको अहिले जो मलाई हेर्दै हुनुहुन्छ अथवा मेरो कार्यक्रम सुन्दै हुनुहुन्छ उहाँले के गर्नु पर्यो भने आफ्नो घरमा किचनमा आफ्नो घरको किचनमा यदि आगो र पानीको दूरी 6 फिटभन्दा कम छ भने तपाईँले कुनै पनि भिनिस पाता जुन प्लाई भन्छौँ हामी प्लाई अथवा काठले नै बार्नुपर्छ। काठ नै किन भन्दा काठ भनेको ब्याड कन्डक्टर अफ हिट हो, काठबाट तातो यता र उता सर्दैन कहिले पनि, बरु त्यो जलेर जान्छ जलेर नष्ट हुन्छ तर तातो सर्दैन। जस्तो तपाईँले फलाममा तपाईँले तताउनु भयो भने फलाम एउटा टुप्पोमा तताउनु भयो तात्दै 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 बिडसम्म पुग्छ तर काठ त्यसरी तात्दैन। त्यही भएर काठ नै ब्याड कन्डक्टर अफ हिट भएको हिसाबले हरेक हामीले प्रयोग गर्ने भान्सामा प्रयोग गर्ने कुनै पनि दिउरी भनौँ अथवा कुनै पनि जुन फ्राई प्यान हुन्छ तिनीहरूको बिड चाहिँ काठको बनाएको हो ताकि त्यो हिट सरेर हाम्रो हात नपोलोस् र हामीले लामो समयसम्म त्यो कुरा चाहिँ त्यो टुल्स भनौँ त्यो टुल चाहिँ हामीले चलाउन सकियोस् भनेर राखेको हो र त्यो चिजले हातमा फोका पनि उठ्दैन। काठको बिड भएको कुनै पनि कुरा तपाईँले ह्यान्डलिङ गर्दाखेरि अथवा चलाउँदाखेरि त्यहाँबाट हतपति पोलेर्ने अथवा त्यस्तो हुँदैन। त्यही भएर तपाईँले काठले नै बारिदिनु भयो भने शुभ हुन्छ। अब काठले त बार्ने कति बार्ने कति उचाइमा बार्ने हुनसक्ला पुरै माथि सिलिङसम्म बार्ने हो कि अथवा थोरै मात्र बार्ने हो कि कति बार्ने भने तपाईँको धारोको जुन हाइट छ त्यो हाइटको ठिक बराबर अथवा त्यहाँबाट 1-2 इन्च माथि होस् बरु तल चाहिँ नहोस्। धारोको जति हाइट हामीले राख्छौँ सिङ्कको त्यो सिङ्कको जुन हाइटभन्दा माथि
त्योभन्दा 2 इन्च मात्र भए पनि अग्लो होस् त्यो प्लाई अथवा काठको टुक्रा, त्यसरी बार्नुभयो भने तपाईँलाई धारो र आगो र पानीको जुन दोष लाग्छ त्यो दोष लाग्दैन। खाना खाँदाखेरि अब त्यहाँ कुरा आयो किचनमा डाइनिङको जुन कुरा छ, डाइनिङ तपाईँले कहाँ राख्नु पर्यो भन्दाखेरि आग्नेय कोणमा नगर्नुहोस्। सबैजना पूर्व घरको मान्छे पूर्व र पश्चिम फर्केर घरको मूली पूर्वै फर्किनु पर्यो र घरमा जो जो व्यक्तिले तपाईँले घरकोमा पाकेको कुराहरू खानेकुराहरू जुन जुन मान्छेले कम्प्लेन गर्नुहुन्छ बढी ज्यादा त्यो व्यक्तिलाई चाहिँ पूर्व दिशामा फर्काएर खाने गर्नुहोस्। त्यसपछि त्यो मान्छेले कम्प्लेन गर्न छोड्छ र घरको मूलीले भनेको जहिले पनि पूर्व फर्केर नै खाने हो। दक्षिणपट्टि फर्केर पनि खाना हुन्छ तर उत्तरपट्टि फर्केर नखानु होला। त्यही भएर मैले पूर्व र पश्चिम फेस गरेर खाँदाखेरि बेटर हुन्छ त्यो कुरा तपाईँले विचार गर्नुपर्छ है। यति कुरा विचार गर्नुहोस् अमृतजी, यहाँसँग म कन्ट्याक्टमा रहिरहन्छु। तपाईँलाई अझ थप जानकारी म तपाईँलाई टेलिफोन सम्पर्क मार्फत अथवा टेलिफोन मार्फत गर्छु र तपाईँले मेरो अफिसमा आएर व्यक्तिगत रूपमा भिजिट गरेर पनि जानकारी लिन सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दैनुहुन्थ्यो मिथिला नेपाल टेलिभिजनमा ज्योतिष दर्पण कार्यक्रम, त्यो पनि प्रत्यक्ष प्रसारण। तपाईँको पनि दिनदशा ग्रह, तपाईँको वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा तपाईँमा छ, तपाईँ घर बनाउँदै हुनुहुन्छ, तपाईँ घर बन्नुभन्दा पहिला तपाईँले देखाउन मन लाग्यो किनभने बनिसकेपछि बिग्रिन्छ, त्यो बिग्रिसकेपछि तपाईँले लाखौँ रुपियाँ राखेर त्यसलाई उपचार पनि गर्नुपर्ने हुन्छ। तत्काल त नगर्नुहोला, जब घरको अवस्था बिग्रिन्छ, घरमा कलह झगडा सुरु हुन्छ, घरमा बच्चाहरूले दुःख दिन थाल्छन् र आफ्नो प्रगतिमा आफ्नो उन्नतिमा जब बाधा आउन थाल्छ त्यसभन्दा पछाडि तपाईँले पक्कै पनि एकचोटि ज्योतिषीकामा ठोकिनै पर्ने हुन्छ। त्यो अवस्थामा तपाईँले लाखौँ रुपियाँ खर्च गर्नुभन्दा अहिले नै थोरै मात्रै तपाईँले बुद्धि पुर्याउनु भयो भने भोलि हुने लाखौँ रुपियाँ पनि बच्छ र त्यो तनाव जुन तपाईँले भोग्नुपर्छ त्यो नै त्यो पनि सुरुमै समाधान हुन्छ। आजको निर्धारित समय हाम्रो सकिसकेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव सल्लाह अनि आफ्नो जिज्ञासा राख्न नबिर्सिनुहोला। मलाई यति बेलासम्म साथ दिनुहुने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै आज म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।